हेलो एभ्रिवान, सबैलाई स्वागत छ यो भिडियोमा। यो भिडियोमा चाहिँ म रिभर्सल ट्रेडिङको बारेमा तपाईहरुलाई केही इन्फर्मेसन दिन गइरहेको छु। प्रायः सबैले चाहिँ रिभर्सल ट्रेडिङ चाहिँ गरेको पाइन्छ आफ्नो बिगिनिङ स्टेजमा। रिभर्सल ट्रेडिङ कसरी बुझ्न सक्छौं भने रिभर्सल ट्रेडिङ भनेको चाहिँ के हो भने जब मार्केटले चेन्ज अफ क्यारेक्टर गर्छ, हाई तोड्दैछ, हाई तोड्दैछ, हाई तोड्दैछ, अब अचानक आएर चाहिँ लो तोड भने त्यो चेन्ज अफ क्यारेक्टर हो र त्यसलाई हामी के भन्छौं भने रिभर्सलको साइन भन्छौं। र त्यसरी नै बाइ गर्ने केसमा पनि यदि लो तोड्दैछ र एउटा पोइन्टमा गएर निकै मुनि गएर एकचोटी हाई तोड्यो भने अब त्यहाँबाट हामी चेन्ज अफ क्यारेक्टर भनेर त्यसलाई एउटा रिभर्सलको साइन भन्छौँ। र रिभर्सल ट्रेडिङ भनेको त्यही नै हो। हामी जुन ट्रेन्ड छ त्यो ट्रेन्ड चाहिँ खतम भएपछि यानी कि त्यो ट्रेन्ड सकिएपछि चाहिँ जब मार्केटले एउटा बेरी साइन दिन्छ वा कुनै मेजर हाई वा लो तोड्छ त्यसले चाहिँ हाम्रो इन्ट्री ट्रिगर गर्छ, हाम्रो सेटअप चाहिँ त्यस्तो छ भने त्यसलाई हामी रिभर्सल ट्रेडिङ भन्छौँ। र यस भिडियोमा चाहिँ म यो रिभर्सल ट्रेडिङ प्रोफिटेबल छ कि छैन, के गर्दा चाहिँ प्रोफिटेबल हुन्छ, मैले यो युज गर्छु गर्दिनँ, यी सबै कुराहरू म आज यस भिडियोमा तपाईहरुलाई बुझाउने छु। र सकेसम्म रिभर्सल ट्रेडिङको बारेमा म तपाईहरुलाई कम्प्लिट नलेज दिन कोसिस गर्छु। त्यो भन्नुभन्दा अगाडि तपाईहरुलाई म केही रिभर्सल ट्रेडिङको केही एक्जाम्पलहरू दिन्छु। खास गरी यो रिभर्सल भनेको चाहिँ के हो भने यसरी माथि हाई तोड्दैछ, हाई तोड्दैछ, हाई तोड्दैछ, एउटा पोइन्टमा गएर चाहिँ मुनि यो तोड्यो नि यो लो, यो भनेको चाहिँ रिभर्सलको साइन भएर यदि हामीले यो बेलामा सेल हेर्छौँ भने त्यसलाई हामी रिभर्सल ट्रेडिङ भन्छौँ। र बाइ गर्ने क्रममा पनि यदि मुनि लो तोड्दैछ र एउटा पोइन्टमा आएर एउटा हाई तोड्दियो भने अनि हामी यहाँ चाहिँ अब यो ब्रेक भइसकेपछि चाहिँ अब हामी यतातिर चाहिँ इन्ट्री हेर्छौँ भने त्यो रिभर्सल ट्रेडिङ भयो। तर प्रायः चाहिँ बिगिनरले के गर्छन् भने यो टप पक्र्न खोज्छन्, होइन, र मार्केट एकचोटि माथि आएर यो हाईबाट अलिकति रिएक्सन दिएर अलिकति मुनि जान थाल्यो भने यहाँनिर उनीहरूले ट्रेड हेर्न थाल्छन्। यो लो ब्रेक हुन्छ उनीहरू पर्खिँदैनन्, त्यतिसम्म उनीहरूको पेसेन्स हुँदैन। यस्तो केसमा चाहिँ यदि हामीले प्रत्येक हाईमै चाहिँ सेल गर्न खोज्यौँ र टप पक्र्न खोज्यौँ भने यसले चाहिँ हामीलाई धेरैवटा लस इन अ रो गराउन सक्छ, जसले हामीलाई म्यासिभ ड्रडाउनमा लान सक्छ। र हामीले इक्जाम्पल हेरिसक्यौँ र अब यहाँनिर एउटा क्वेसन सबैलाई आउन सक्छ, रिभर्सल ट्रेडिङ प्रोफिटेबल छ कि छैन। र त्यो प्रोफिटेबल छ कि छैन भनेर तपाईँलाई भन्नुभन्दा अगाडि यदि तपाईँहरू मेरो निकै अगाडिदेखि भिडियो हेर्दै हुनुहुन्छ भने मैले मेरो जुन माई फोरेक्स फन्डको जुन च्यालेन्ज फेज अनि जुन पेआउट फेज वा फन्डेज फेजमा मैले यही रिभर्सल स्ट्र्याटेजी नै युज गर्थेँ। यानी कि कुनै एउटा ट्रेन्डबाट चाहिँ यदि मार्केटले रिभर्सल साइन दियो भने त्यहाँनिर म इन्ट्री गर्थेँ। कन्टिन्युस पनि हुन्थ्यो र रिभर्सल पनि हुन्थ्यो र प्रायः चाहिँ हेर्नु रिभर्सल ट्रेडिङ नै हुन्थ्यो। कुरा आयो यो प्रोफिटेबल छ कि छैन। अब प्रोफिटेबल छ, दुईवटा चिज तपाईँले फलो गर्नै पर्छ यदि तपाईँ चाहिँ रिभर्सल ट्रेडिङबाट चाहिँ प्रोफिटेबल हुन चाहनुहुन्छ भने चाहिँ। पहिलो कुरो के हो भने तपाईँको मिनिमम पनि रिस्क टु रिवार्ड 3 हुनु पर्यो, 1:3 हुनु पर्यो। यानी कि यदि तपाईँले 1% रिस्क गर्नुहुन्छ भने त्यहाँबाट तपाईँले मिनिमम पनि 3R ल्याउनु पर्यो। त्यो किन भन्दाखेरि रिभर्सल ट्रेडिङ गर्दाखेरि हामीले अब यो कुरो यदि अनौठो होइन, के हो भने रिभर्सल ट्रेडिङ गर्छौँ यानी कि हामी टप र बटम क्याच गर्न खोज्दैछौँ भने यो कुरो ओभियस हो कि हामीले धेरैवटा इनभ्यालिड ट्रेडमा इन्ट्री गर्छौँ र हामीले धेरैवटा सिरिज अफ लस गर्छौँ। त्यही भएर हाम्रो रिस्क टु रिवार्डलाई 1:2 राख्यौँ भने के हुन्छ भने ओभरअलमा हामीले हेर्ने हो भने चाहिँ अब धेरैवटा लस भएकोले धेरैचोटि हामी रङ भएको कारणले चाहिँ 1:2 को रिस्क टु रिवार्ड लिँदाखेरि पनि हामी प्रोफिटेबल हुँदैनौँ रिभर्सल ट्रेडिङमा। र त्यसको लागि तपाईँले कम्तीमा पनि 1:3 लिनु पर्यो। यानी कि तपाईँले एउटा विन गर्दाखेरि चाहिँ 3टा लस कभर हुनु पर्यो तपाईँको त्यो एउटा ट्रेडले। र अब अर्को कुरो हो हायर टाइम फ्रेमको चाहिँ मेन पोइन्टबाट तपाईँले ट्रेड लिनु पर्यो। मतलब के हो भने तपाईँहरूले रिभर्सल हेर्दै हुनुहुन्छ भने तपाईहरुले अब आफ्नो इन्ट्री टाइम फ्रेमको रिभर्सल हेरेर इन्ट्री गर्ने होइन। तपाईले ठुलो टाइम फ्रेममा रिभर्सल भयो भनेर थाहा पाएपछि अनि चाहिँ सानो टाइम फ्रेममा इन्ट्री गर्नुपर्छ। र यो दुईटा तपाईलाई मैले भन्दाखेरि तपाईले के बुझिसक्नु भयो भने ओभरअलमा यो जुन रिभर्सल ट्रेडिङ छ एकदमै पेसेन्स र डिसिप्लिन भएको मान्छेले मात्र सक्छ। यानी कि सिरिज अफ लस हुन्छ, 1 हप्ता 2 हप्ता तपाईलाई लस हुन सक्छ र कुनै एउटा विक राम्रो हुन सक्छ र तपाईले दुईटै मात्र ट्रेड तपाईले विन गर्नुभयो भने तपाईको ओभरअल लस त्यहाँबाट कभर भएर पनि तपाईँ प्रोफिटेबल हुन सक्नुहुन्छ, किनकि तपाईले मिनिमम 3R चाहिँ रिस्क टु रिवार्ड राख्नुहुन्छ। यानी कि तपाईँ अलरेडी 6% डाउन हुन्छ भने तपाईले दुईटा मात्र ट्रेड मिलाउनु भयो भने पनि तपाईको त्यो जुन एकाउन्ट छ तपाईको ब्यालेन्स ब्रेक इभन जान्छ। बिगिनर जुन ट्रेडरहरू छन् आफ्नो जुन बिगिनिङ स्टेजमा प्रोफिटेबल नहुनुको कारण यही नै हो, किनकि प्रायः सबैले रिभर्सल ट्रेडिङ गर्छन्, सबैलाई चाहिँ टप र बटम समात्नु छ। यो अनप्रोफिटेबल छ भन्ने होइन, जे कुरा पनि हामीले म्याथ अनुसार हामीले गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ होइन। अगाडि मैले भिडियोहरू बनाएको थिएँ कति मिनिमम चाहिन्छ आरआर, कति विनर हुनेले कति रिस्क टु रिवार्ड राख्ने भनेर त्यो कुरो सबै मैले अगाडिबाट बनाएको थिएँ।
रिभर्सल ट्रेडिङको तपाईँहरूले हेर्ने हो भने कहिले पनि विन रेट बढी हुँदैन, 40% भन्दा कम नै हुन्छ। र तपाईँहरूलाई यसको राम्रो इक्जाम्पल हेर्ने हो भने तपाईँहरूले मेरो जुन माई फोरेक्स फन्डको छ त्यो फेजको भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँनिर मेरो विन रेट 26, 36, 40% त्यो बेला म यो रिभर्सल ट्रेडिङ गर्थेँ, यानि कि एगेन्स्ट द ट्रेन्ड। एन्ड ट्रेन्ड कुन बेला चाहिँ रिभर्स हुन्छ अनि त्यहाँ म इन्ट्री गर्ने भनेर त्यसरी म ट्रेड गर्थेँ। त्यो बेला म्याक्सिमम् मेरो ट्रेड चाहिँ त्यही बेसिसमा हुन्थ्यो। र त्यो बेला म 1:3 रिस्क टु रिवार्ड दिने कारणले चाहिँ मैले ती फेजहरू पास गरेर पे आउट गर्न सफल भएको हो। र यदि त्यो प्रोफिटेबल थियो भने मैले किन छोडेँ भन्दाखेरि चाहिँ के भयो भने अगाडि पनि मैले भनिसकेँ, रिभर्सल ट्रेडिङ भनेपछि विन रेट कम हुन्छ, तपाईँले सिरिज अफ धेरै लसेसहरू फेस गर्नुहुन्छ। र सिरिज अफ लसेसहरू फेस गरेपछि धेरैवटा लस भएपछि तपाईँको साइकोलोजीमा यसले एफेक्ट गर्छ। त्यही भएर मैले चाहिँ साइकोलोजी पनि नबिग्रियोस् होइन, माइन्ड पनि इमोसन पनि बढी नहुँ र ओभरअलमा प्रोफिटेबल हुँ भनेर चाहिँ मैले चाहिँ ट्रेन्डलाई फलो गर्ने र 1:2 लाई मैले आफ्नो प्लानमा इम्प्लिमेन्ट गरेँ र त्यसले अहिले म राम्ररी ट्रेड गरिरहेको छु। र यदि तपाईँहरू रिभर्सल ट्रेडिङ गर्नुहुन्छ भने प्रोफिटेबल हुनुहुन्न भने यो मैले अगाडि भनेका कुराहरू ध्यान दिनु। अब हामी लास्टमा चाहिँ रिभर्सल ट्रेडिङको गुड साइड र ब्याड साइडको बारेमा बुझ्नेछौँ। र सबसे पहिला गुड साइड, ह्युज रिवार्ड, यानि कि यदि तपाईँले टप र बटम पक्र्न सक्नुभयो भने तपाईँले राम्रो रिवार्ड पाउनुहुन्छ। 1:3, 1:4 वा समटाइम तपाईँले लिक्विडिटी जोनसम्म राख्नुभयो भने राम्रो रिवार्ड पाउन सकिन्छ। र अर्को राम्रो कुरो के हो भने तपाईँको एउटा दुईवटा विन ट्रेडले नै तपाईँको ओभरअल लसलाई कभर गरेर तपाईँको एकाउन्टलाई यसले प्रोफिटेबलमा लान सक्छ, यानि कि पोजिटिभमा लान सक्छ, किनकि तपाईँको रिस्क टु रिवार्ड बढी छ। र अर्को थर्डमा राम्रो कुरो के हो भने यो हायर टाइम फ्रेमको हिसाबले हुन्छ, यानि कि तपाईँले हायर टाइम फ्रेमलाई चाहिँ बेसिस मान्दै हुन्छ। हायर टाइम फ्रेममा चाहिँ रिभर्सलको सिग्नल दिएपछि तपाईँ इन्ट्री गर्दै हुनुहुन्छ भने त्यो जब तपाईँले त्यो ह्युज रिवार्ड पाउन सक्नुहुन्छ, किनकि तपाईँ ठुलै टाइम फ्रेमको चाहिँ रिभर्सलमा इन्ट्री गर्दै हुनुहुन्छ। र अर्को के हो भने इजी टु युज पनि हो। किन इजी टु युज हो भने रिभर्सलको साइन दिएपछि हामी इन्ट्री गर्छौँ, यानि कि हामी कुनै चेन्ज अफ क्यारेक्टर, मार्केट स्ट्रक्चर सिफ्ट यस्ता कुराहरू हामी हेर्छौँ ठुलो टाइम फ्रेममा, र त्यहाँको पिडिआरहरू हामी इन्ट्री टाइम फ्रेममा इन्ट्री गर्छौँ। त्यसैले इजी टु युज छ अरू हेरिकन, किनकि अरूमा त अब ट्रेन्ड हेर्नु पऱ्यो, बायस हेर्नु पऱ्यो होइन। र त्यस हिसाबले हामीले ट्रेड गर्छौँ भने यहाँ चाहिँ हामी रिभर्सल जुन ट्रेन्ड छ त्यसको अपोजिट भएपछि, यानि कि टपमा हामी सेल गर्ने साइन हेर्छौँ, यानि कि कुनै पनि एउटा विकनेस दिने बित्तिकै हामी सेल गर्छौँ भने टपमा, र बटममा कुनै पनि विकनेस मुनि जाने विकनेस दिन्छ, माथि जान्छ जस्तो देखाउँदैछ रिभर्सलवाला साइन दियो भने हामी त्यहाँनिर बाई गर्छौँ। त्यही भएर यो अलिकति इजी टु युज हुन्छ। र अर्को यसको गुड साइड, अर्को राम्रो कुरो के हो भने रिभर्सल ट्रेडिङको जुन हामी ओभर ट्रेडिङ गर्छौँ त्यो कम हुनसक्छ। रिभर्सल ट्रेडिङ गर्दाखेरि किन चाहिँ ओभर ट्रेडिङ कम हुन्छ भने किनकि हामी एउटा ट्रेन्डलाई पक्र्नको लागि कन्टिन्युसली अर्डर प्लेस गर्दैनौँ, हामी रिभर्सलको वेट गर्छौँ, यानि कि कुनै पोइन्ट, कुनै लो, कुनै हाई ब्रेक हुने हामी वेट गर्छौँ। जबसम्म त्यो लो वा हाई ब्रेक हुँदैन हामी इन्ट्री गर्दैनौँ भने हामीले त्यहाँनिर ओभर ट्रेडिङ गर्ने त्यहाँनिर चान्सेस कम हुन्छ, किनकि मार्केटमा रिभर्सल साइन दिनै दिँदैन। र जुन बेला दिन्छ तपाईँले त्यही बेला मात्रै इन्ट्री गर्नुहुन्छ भने यो ओभर ट्रेडिङबाट बच्न सकिन्छ। यी त भयो गुड साइड। अब ब्याड साइड के छ नि त रिभर्सल ट्रेडिङको? लेस विन रेट, यानि कि विन रेट एकदमै कम हुन्छ, 40%, 30%। र तपाईँको यदि म्यासिभ भनेको जस्तो म्याक्सिमममा तपाईँले 40%सम्म मात्रै एकुरेसी पाउन सक्नुहुन्छ रिभर्सल ट्रेडिङ गर्दाखेरि। त्यहाँभन्दा माथि एचिभ गर्न गाह्रो छ, किनकि हाम्रो रिस्क टु रिवार्ड बढी छ। र त्यो 3 रिस्क टु रिवार्डमा यदि हामीले 40%भन्दा माथिको विन रेट एचिभ गर्न सोध्छौँ भने त्यो सम्भव छैन। अर्को ब्याड कुरा के हो भने एगेन्स्ट द करेन्ट ट्रेन्ड, यानि हामी ट्रेन्डको एगेन्स्टमा हामी ट्रेड गर्दैछौँ, यानि कि मार्केट जाँदैछ माथि हामी चाहिँ सेल गर्न खोज्दैछौँ, मार्केट मुनि जान्छ भने। त्यही भएर एगेन्स्ट द ट्रेन्ड हुन्छ यो, जुन एकदम हार्मफुल हुनसक्छ, सिरिज अफ लसेसहरू हुनसक्छ। अर्को ब्याड कुरो के हो भने म्यासिभ डलरमा जान सकिन्छ। होइन अगाडि मैले भनिहालेँ, हामी एगेन्स्ट द ट्रेन्ड लिने भएकोले इनभ्यालिड ट्रेडहरू धेरै लिन्छौँ, धेरैवटा लस हुन्छ, र यही क्रममा हामी म्यासिभ डलरमा पनि जान सक्छौँ। अब लसेस इन अ रो, होइन धेरैवटा लसेस इन अ रो हुनसक्छ, 7वटा 8वटा 9वटासम्म पनि लसेस इन अ रो हुनसक्छ, तर विन रेट धेरै छ। त्यही भएर तपाईँले 3टा मात्र विन गर्नुभयो त्यसपछि भने तपाईँको जुन त्यो 9वटा लसलाई पनि कभर गर्न सक्छ, किनकि हामीले 1:3 को रिस्क रेट लिन्छौँ। ह्युज रिवार्ड चाहिँ हामीले यसबाट पाउन सक्छौँ। अर्को ब्याड कुरो के हो भने यसले तपाईँको इमोसनमा एकदमै डाइरेक्टली इम्प्याक्ट गर्छ। पहिलो कुरो त के हो भने धेरैवटा लसेस छ, डिमोटिभेट हुन सकिन्छ। अर्को कुरो के हो भने हाम्रो रिस्क टु रिवार्ड हाई छ, यानि कि हाम्रो टार्गेट माथि धेरै माथि हुन्छ, र त्यति बेरसम्म हामी होल्ड गर्न सक्दैनौँ, इमोसनल हुन सक्छौँ। अर्को यसको ब्याड कुरो के हो भने धेरैवटा लस भएपछि मान्छे डिमोटिभेट हुन्छ, र जुन आफ्नो स्ट्र्याटेजी छ त्यसमा डाउट लाग्न थाल्छ, र त्यही कारणले हामीले लगातार स्ट्र्याटेजी चेन्ज गर्दै जान्छौँ, किनकि धेरैवटा लसेस भयो, यसले यो प्रोफिटेबल छैन भनेर हामीले जुन स्ट्र्याटेजी छ चेन्ज गर्न सक्छौँ। र त्यही भएर रिभर्सल ट्रेडिङ तपाईँ गर्दै हुनुहुन्छ भने
यी कुराहरू ध्यान दिनु। रिभर्सल ट्रेडिङ भनेको एकदमै गाह्रो चिज हो र विन रेट कम हुन्छ र तपाईँले रिस्क टु रिवार्ड बढिराख्नुपर्ने हुन्छ। यदि तपाईँ रिभर्सल ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले के ध्यान दिनु भने 5वटा 4वटा लस इन अ रो नर्मल हो रिभर्सल ट्रेडिङमा। तर यदि तपाईँ प्रोफिटेबल हुनुहुन्न भने तपाईँले रिस्क टु रिवार्ड एकदमै कम राख्दै हुनुहुन्छ तपाईँको त्यो रिभर्सल ट्रेडिङको रिजल्ट अनुसार। र त्यसैले मैले भनेको सुरुमा जर्नल गर्नुहोस्, कतिवटा ट्रेड लिनुहुन्छ, कतिवटा ट्रेड तपाईँको लस हुन्छ, कतिवटा विन हुन्छ, कति विन रेट छ र आफ्नो विन रेट एभरेजमा कति छ त्यस हिसाबले रिस्क टु रिवार्ड राख्ने गर्नुहोस्। मैले यो भिडियोमा चाहिँ मिनिमम 3 र R भनेको तपाईँले अब आफ्नो जर्नल हेरेर त्यस हिसाबले आफ्नो रिस्क टु रिवार्ड एडजस्ट गर्न सक्नुहुन्छ। र अब आयो मेरो ओपिनियनको कुरो। रिभर्सल ट्रेडिङ म कसैलाई सजेस्ट गर्छु कि गर्दिनँ? रिभर्सल ट्रेडिङ म बिगिनरलाई सजेस्ट गर्दिनँ, किनकि यसले बिगिनिङ स्टेजमा धेरै गल्ती गराउँछ। आफ्नो जुन स्ट्र्याटेजी त्यसमा स्टिक हुनबाट रोक्छ होइन, मतलब हामीलाई बारम्बार स्ट्र्याटेजी चेन्ज गर्न बाध्य गराउँछ किनकि धेरैवटा लसेस हुन्छ। त्यही भएर बिगिनिङ स्टेजमा हुनुहुन्छ भने जहिले पनि ट्रेन्ड फलोइङ स्ट्र्याटेजी युज गर्नुहोस्, यानि कि कन्टिन्युस इन्ट्रीहरू लिने। एउटा हाई ब्रेक हुन्छ, अब त्यहाँ सेल गर्ने होइन, त्यो हाई ब्रेक हुन्छ अनि रिट्रेसमा आएर बाई गर्ने, त्यस्तो चिज चाहिँ हेर्नुहोस्, यानि कि ट्रेन्डलाई फलो गर्ने स्ट्र्याटेजी हेर्नुहोस्। यसो गर्दाखेरि के हुन्छ भने धेरैवटा लस हुनबाट तपाईँ बच्नुहुन्छ, धेरैवटा विन देख्नुहुन्छ। रिस्क टु रिवार्ड थोरै होला, 1:2, 1:1.5, 1:1 होला, तर तपाईँले धेरैवटा विन देख्नुहुन्छ। धेरैवटा विन देखेपछि तपाईँ मोटिभेट बनिनुहुन्छ, तपाईँले त्यो स्ट्र्याटेजी चेन्ज गर्न मन लाग्दैन, अझ तपाईँले त्यो स्ट्र्याटेजीमा अरू इम्प्रुभमेन्ट ल्याउँदै जानुहुन्छ। तर यदि रिभर्सल ट्रेडिङ गरेर जहिले पनि टप र बटम क्याच गर्न तपाईँको त्यो एटेम्प गर्नुहुन्छ भने चाहिँ तपाईँको त्यस खालको स्ट्र्याटेजी छ भने धेरैवटा लस हुन्छ। त्यो लस देखेर तपाईँ डिमोटिभेट बनिनुहुन्छ अनि तपाईँको साइकल जहिले बिगार्छ र तपाईँले बारम्बार आफ्नो स्ट्र्याटेजी चेन्ज गर्नुहुन्छ र तपाईँ यही सर्कलमा फँसे गर्नुहुन्छ। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ, वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नु भएको छैन भने तपाईँसँग त्यो प्रोपर ट्रेडिङ स्ट्र्याटेजी, ट्रेडिङ प्लान र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।